नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामीहरू जुममा भर्चुअल ब्याकग्राउन्ड कसरी राख्ने भनेर सिक्दैछौँ। यो भन्दा अगाडि हामीहरूले हाम्रो ल्यापटपको ब्याट्रीलाई कसरी इम्प्रुभ गर्ने भनेर सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। ल आउनुहोस् हामीहरू सिक्न सुरु गरौँ। सबैभन्दा पहिले हामीहरू हाम्रो जुम अकाउन्ट खोल्छौँ। यहाँ मैले जुम खोलिसकेको छु र त्यसपछि हामीहरू यहाँ टप राइटमा रहेको यो सेटिङ्सको आइकनमा हामीहरू क्लिक गर्छौँ। त्यहाँ क्लिक गर्ने बित्तिकै यस्तो खालको एउटा डायलग बक्स आउनेछ र त्यसपछि हामीहरू यहाँ लेफ्ट साइडमा रहेको यो भर्चुअल ब्याकग्राउन्डलाई हामीहरूले क्लिक गर्छौँ। त्यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो क्यामेरा अन हुन्छ र त्यसपछि हामीहरूले चाहिँ यहाँ भर्चुअल ब्याकग्राउन्ड राख्नको लागि यहाँ बाई डिफल्ट कुनै ब्याकग्राउन्ड्सहरू दिइएको छ। जस्तै मैले सान फ्रान्सिस्कोको अहिले सेलेक्ट गरेँ र अहिले हाम्रो भर्चुअल ब्याकग्राउन्ड चाहिँ सान फ्रान्सिस्कोको रहेको छ। यस्तै गरेर हामीहरूले ग्रासको पनि राख्न सक्छौँ र यहाँ बाई डिफल्ट केही भिडियोजहरू दिइएको छ। जस्तै हाम्रो यहाँ बिचको भिडियो दिइएको छ। तपाईहरूले देख्न सक्नुहुन्छ कि यहाँ अहिले हाम्रो भर्चुअल ब्याकग्राउन्ड चाहिँ एउटा बिचको आएको छ र यस्तै गरेर हामीहरूलाई चाहिँ आफ्नो छुट्टै एउटा भर्चुअल ब्याकग्राउन्ड क्रिएट गर्न मन लाग्यो भने चाहिँ हामीहरूले एड गर्नुपर्ने हुन्छ र त्यो एड गर्नको लागि हामीहरू यहाँ एडको आइकनमा जान्छौँ र जसरी हामीहरूले एड इमेज र एड भिडियो गर्छौँ त्यसै गरेर हामीहरूले एड इमेज गर्छौँ त्यसै गरेर हामीहरूले एड भिडियो पनि गर्न सक्छौँ। जस्तै मैले एड इमेज गर्छु र त्यसपछि मैले डेस्कटपमा रहेको यो ल्यान्डस्केप नाम रहेको म यो इमेजलाई चाहिँ ओपन गर्छु र हामीहरूले देख्न सक्छौँ कि अहिले हाम्रो भर्चुअल ब्याकग्राउन्ड चाहिँ चेन्ज भएको छ। यसरी चाहिँ हामीहरूले हाम्रो भर्चुअल ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्छौँ। र यदि तपाईहरूको पछाडि ब्याकग्राउन्डमा चाहिँ ग्रिन स्क्रिन रहेको छ भने चाहिँ तपाईहरूले यसमा टिक लगाउन सक्नुहुन्छ र यदि तपाईहरुकोमा ग्रिन स्क्रिन छैन भने तपाईहरूले यसलाई अनटिक गर्न सक्नुहुन्छ र यसलाई फेरि नर्मल बनाउनलाई कुनै पनि एउटा भर्चुअल ब्याकग्राउन्ड नराख्नको लागि हामीहरूले ननमा क्लिक गर्न सक्छौँ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र शेयर गर्न अवश्य नभुल्नु होला। साथै हाम्रो यो च्यानल अनलाइन नोट्स नेपाललाई सब्स्क्राइब गरी हामीसँगै कनेक्टेड रहनु होला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नु होला। धन्यवाद।